किसिमबाट चाहिँ नेपाल अधिराज्यको संविधान बनाएको छ। नेपाल अधिराज्यको संविधान बनाएको छ। संसद विघटन चाहिँ लास्टमा संसद विघटन गर्नको लागि 4 वटा विकल्प पार गर्नुपर्छ। 4 वटा विकल्प पार गर्दाखेरि पनि उपाय केही भएन भने मात्रै संसद विघटन गर्ने अधिकार चाहिँ सरकारलाई, सरकारको सिफारिसमा राष्ट्रपतिलाई छ। तर राष्ट्रपति चाहिँ के पनि संरक्षक भएको राष्ट्रपतिले, राष्ट्रपति संविधानको संरक्षक भएको राष्ट्रपतिले, राष्ट्रपति आफैले संविधानलाई काट गरेको छ। यो राष्ट्रपतिको चाहिँ घोर विरोध गर्नुपर्छ। सबभन्दा विरोध गर्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्री भन्दा पनि राष्ट्रपति हो, जसले चाहिँ यो संविधान सरकारको सिफारिसलाई 2 मिनेट पनि विचार नगरिकन चाहिँ यो सिफारिसलाई चाहिँ सम्बोधन गर्यो। त्यसैले मेरो आग्रह चाहिँ के छ भने सबै नेपाली यसको विरुद्धमा चाहिँ के भने सदनमा आउनुपर्छ। यो संसद चाहिँ के भने यो संसद चाहिँ पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना हुनुपर्छ र चाहिँ के भने नेपालको संविधानले परिकल्पना गरेको संविधान अगाडि जानुपर्छ भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। अरू बाँकी कुरा चाहिँ मेरो नेता गगन थापाज्यूले सम्बोधन गर्नुहुन्छ। धन्यवाद आदरणीय नरोत्तम वैद्यज्यू। यसैगरी यस कार्यक्रमलाई सम्बोधन गरिदिनु नेपाली कांग्रेसका युवा नेता नारायण भट्टराईज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। धन्यवाद छ सबैलाई। जय नेपाल छ। आदरणीय लोकतन्त्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज असाध्यै मर्माहत भएका छौँ। सबै लोकतन्त्रवादीहरूलाई, सबै न्यायप्रेमी जनसमुदायलाई आज ठुलो मर्का परेको छ। यो देशमा आज अघि हाम्रो पूर्वक्ता साथीले भन्नुभयो, आज कालो दिनको रूपमा हामीले लिनुपर्नेछ। जसरी 17 साल पुषेक गते राजा महेन्द्रले नेपालको संविधानलाई कुल्चेर तत्कालीन अवस्थामा लोकतन्त्रको हरण गरेका थिए, सार्वभौम संसदलाई र निर्वाचित सरकारलाई अपदस्थ गरेका थिए, आज त्यही पुसलाई बिर्साउने गरी नयाँ ढङ्गको आज संविधानमाथि कु भएको छ। हामी नेपाली जनताको लामो सङ्घर्षको परिणाम स्वरूप आज हामीले निर्माण गरेको संविधानमाथि धावा बोलिएको छ। संविधानलाई लत्याइएको छ र कु गरिएको छ र सार्वभौम संसदलाई विघटन गरिएको छ। हामी सबै नेपाली नागरिकहरूको आवाजको प्रतिनिधित्व गर्ने, सम्बोधन गर्ने सार्वभौम संसद बिना लोकतन्त्रको सार्थक अभ्यास हुन सक्दैन। र मन्त्री परिषदको यो अवैधानिक, असंवैधानिक र गैर जिम्मेवारपूर्वक कदमलाई राष्ट्रपतिले औँठा छाप लगाएर राष्ट्रपतिले त्यसलाई स्वीकृति प्रदान गरेर घोर अन्याय गर्नुभएको छ जनतामाथि, गणतन्त्रमाथि र संविधानमाथि। अब हामी तमाम न्यायप्रेमी जनसमुदायहरू, लोकतन्त्रका रक्षकहरू, मानव अधिकारका पक्षधरहरू, विधिको शासनका हिमायतीहरू यो सडकबाट संसदको पुनर्स्थापना नभएसम्मका लागि, लोकतान्त्रिक अधिकारहरूको पुनर्बहाली नभएसम्मका लागि सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आन्दोलनमा सरिक हुन, यो सडकमा उपस्थित हुन, विभिन्न कार्यक्रमहरूमा सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु। आज हामीले यो सिम्बोलिक ढङ्गले, साङ्केतिक ढङ्गले हामीले यो विरोध प्रदर्शन गरेका छौँ। हामी यसबाट भाग्ने छैनौँ। हामी यसबाट डटेर यसको मुकाबिला गर्नेछौँ र सार्वभौम संसदलाई पुनर्स्थापित गरेर यो देशमा कहिल्यै पनि लोकतन्त्रमाथि हमला हुन नसक्ने गरी, गणतन्त्रलाई अझ संस्थागत गर्ने गरी हामी यो राज्य संयन्त्रलाई, यो विकास, यो शासकीय प्रबन्धलाई अझ दिगो र सफलीभूत बनाउने दिशामा अग्रसर रहने कुरामा म आह्वान गर्दै मेरो बाँकी समय नेपाली कांग्रेसका प्रभावशाली नेता, यो संविधान सभाका सदस्य पनि हुनुहुन्छ, संविधान लेख्दाखेरिको स्पिरिटको विषयमा अहिलेको हाम्रो संविधानले जुन स्पिरिट राखेको छ, जुन प्रत्याभूत गरेको छ जनताका अधिकारहरू, जुन हाम्रो शासकीय संरचना छ, जुन सरकारको स्थायित्वको विषयको कुरा छ, त्यो समग्र विषयमा धारणा राख्नुहुनेछ। मेरो बाँकी समय मेरा आदरणीय युवा नेता, नेपाली कांग्रेसका प्रभावशाली नेता माननीय सांसद गगन थापालाई छोड्दै म तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। लाखौं लाख नेपालीहरूको रगत र पसिनाले सृजित लोकतन्त्रमाथि धावा बोलिएको यो आजको छेडका विरुद्धमा तमाम देशैभरिका युवा विद्यार्थीहरू आज सडकमा उत्रिरहेका छन्। सांकेतिक रूपमा
आज हामी बानेश्वरमा उपस्थित भएका छौँ। हिजो चुनावभन्दा अगाडि केही अपवित्र गठबन्धन गरेर यो मुलुकका आम नेपालीलाई भ्रममा राखेर जुन सरकार बनाइयो, त्यो सरकार 5 वर्षसम्म चल्न सकेन। त्यो सरकारले आज फेरि यस व्यवस्थालाई नै खराब हो भन्ने प्रमाणित गर्न विभिन्न खाले भ्रष्टाचारहरू, अपराधहरू सरकारको संरक्षण भए। ती सम्पूर्ण समग्र व्यतिथि र विसङ्गतिका विरुद्ध आज हामी सडकमा छौँ। यदि यो सरकारले चाँडै यो गलत निर्णय सच्याएन भने हामी अन्तिम लडाइँसम्म लड्नेछौँ। यो आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनु न। लोकतन्त्रका धरोहर, आम नेपालीका आशाका धरोहर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय गगन कुमार थापाज्यूलाई त्यसमा हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, कार्यक्रममा सहभागी लोकतन्त्र प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। यहाँभन्दा केही 100 मिटर पर संसदको भवन छ। मेरो निर्वाचन क्षेत्रको थुप्रै साथीहरू यहाँ आउनु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बाट त्यहाँका आदरणीय जनसमुदायले निर्वाचित गरेर मलाई मेरा कुराहरू राख्नका निम्ति त्यो संसद भवनमा छानेर पठाउनु भएको थियो। आज म संसद भवनभित्र छिर्न नपाएर संसद भवनको ढोका बाहिर तपाईहरुको माझमा आएर आफ्ना कुराहरू राख्न बाध्य भएको छु। के कारणले, कसको कारणले? त्यही संसदबाट बहुमत सदस्यहरूले यो देश 5 वर्ष तपाईं चलाउनुहोस् भनेर जिम्मा दिनुभएको, जिम्मा लिनुभएको, जसले ताला चाबीको जिम्मा लियो त्यही प्रधानमन्त्रीले संसदको ताला चाबी फोडेर त्यहाँभित्र भएका सबै त्यसका बन्दोबस्तहरूलाई अस्तव्यस्त बनाएकोले गर्दा आज सडकमा आउन हामी बाध्य भएका छौँ। प्रधानमन्त्रीले सडकमा आएर यस्तो काम गर्नुभयो भने त्यो कामलाई रोक्ने जिम्मा दिएको त्यही संसदले बनाएको राष्ट्रपति आज प्रधानमन्त्रीको अपराधको साक्षी मात्र होइन, साझेदार बन्नुभएको कारणले गर्दा बाध्य भएर हामी सडकमा आउनु परेको छ। आदरणीय साथीहरू, आजभन्दा 3 वर्ष अगाडि मलाई अहिले पनि सम्झना छ, यही संसद भवनमा जब प्रधानमन्त्री केपी ओली प्रचण्ड बहुमतले निर्वाचित हुनुभयो, त्यो संसदको रोस्टममा उहाँलाई बधाई दिन उभिँदै गर्दा मैले भनेको थिएँ, म काङ्ग्रेसको सदस्य भएर मात्र होइन, यो सङ्घर्षमा होमिएको एउटा अभियन्ताको हैसियतमा पनि र त्योभन्दा पनि बढी एउटा नेपाली नागरिकको हैसियतमा तपाईलाई बधाई दिन्छु, तपाईलाई शुभकामना दिन्छु। मेरा आशंकाहरू छन्, तर पनि म प्रार्थना गर्छु मेरा आशंकाहरू गलत साबित भइदिउन्। 5 वर्ष यो देशले कोल्टे फेर्न चाहेको छ। यो देशले धेरै सकस बेहोर्यो, संक्रमणको नाममा, संविधानको नाममा, परिवर्तनको नाममा। अब मान्छेले आफ्नो जिन्दगीमा परिवर्तनको आवाज गर्न चाहेको छ। तपाईलाई सफलताको शुभकामना छ। तपाईलाई हामी सम्झाउने छौं, प्रत्येक दिन प्रत्येक पल तपाईका संकल्पहरू सम्झाउने छौं भन्दै गर्दा प्रधानमन्त्रीले मलाई उत्तरमा भन्नुभएको थियो, एउटा सानो माननीयले यहाँ आएर धेरै कुरा भन्नुभयो, ढुक्क भएर सुत्नु होला, निन्द्रा नपर्ला, नउठ्नु होला, 5 वर्ष देश म चलाउँछु, तपाई ढुक्क भएर सुत्नु होला भनेर भनेको म सम्झन्छु। तपाई प्रधानमन्त्री भएको दिनबाट म मात्र होइन, नेपालको कुनै पनि नागरिकले चैनले सुत्न पाएनन्। प्रधानमन्त्री यो 5 वर्षको 3 वर्ष भयो, यस्तो अनुकूलको समय नेपालमा कुन चाहिँ प्रधानमन्त्रीले पाएको? हामी प्रधानमन्त्री बीपी कोइरालाको कुरा गर्छौं, हामी प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको कुरा गर्छौं। न बीपी न जीपी कुनै पनि नेपालको प्रधानमन्त्रीले केपी शर्मा ओलीको जस्तो अनुकूलता, उहाँको जस्तो अहिलेको जस्तो सुविधा कुनै पनि प्रधानमन्त्रीले प्राप्त गर्न सक्नु भएन। यो 3 वर्षमा नेपालमा परिवर्तनको ठूलो आधार हालिनु पर्छ। धेरै आशाका संसार गएको
3 वर्षमा त्यसको जग बस्न सक्नु पर्थ्यो, बस्न सकेन। 3 वर्ष खेर गयो। 3 वर्ष पछाडि आज प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ। देशमा यत्रो ठुलो विषम परिस्थितिको सामना हामीले गर्नु परेको छ। स्वास्थ्यको सङ्कटको तपाईँ हामी कसैले पनि अनुमान लगाउन सकिरहेका छैनौँ। गएको 20औं वर्षमा हामीले गरेका उपलब्धिहरू एकपछि अर्को नाश हुँदै गइरहेका छन्। अबको 3, 4, 5, 6 महिनाभित्रमा हामीले खोप पाउने कुरा हाम्रो सपना मात्रै, सपनाको रूपमा मात्रै सीमित हुने अवस्था बनेको छ। आर्थिक सङ्कट भोग्ने मान्छेलाई मात्र थाहा छ। यस्तो बेलामा सिङ्गो देशका सबै जनतालाई एक ढिक्का बनाएर एक ठाउँमा ल्याएर सिङ्गो देशको शक्ति र ताकत लिएर देशको सङ्कट सम्बोधन गर्नुपर्ने बेलामा प्रधानमन्त्रीले आज संसद विघटन गर्नुभयो। यो संसद विघटन गर्नु परेको कारण के हो? के नेपाली जनता सडकमा आएर संसद विघटन गर्ने वा प्रधानमन्त्रीलाई सडकमा ल्याउने कि आजको दिनमा कहीँ कतै प्रधानमन्त्रीका विरुद्धमा प्रधानमन्त्रीले सम्हाल्न नसक्ने गरिकन कसैले सडकमा आएर सङ्घर्ष गरेको छ? आज प्रधानमन्त्रीलाई संसदभित्र कहीँ उहाँले अविश्वासको सामना गर्नु परेको छ। तर यो सबै केही नहुँदै गर्दाखेरि पनि केवल फगत नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडा, प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वाकांक्षा, अहंकारको कारणले गर्दा आज संसद मात्र होइन सिङ्गो व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था बनेको छ। आदरणीय साथीहरू, यो अरू कसैको कारणले गर्दा होइन, प्रधानमन्त्रीको अहंकारको कारणले गर्दा नेपालले एउटा अयोग्य व्यक्तिलाई, एउटा असक्षम व्यक्तिलाई हाम्रो दुर्भाग्य प्रधानमन्त्री पायो, जसको अहंकारको शिकार आज तपाईँ हामीले बनाएको संसद बनेको छ, तपाईँ हामीले बनाएको यो संविधान बनेको छ। यो संविधानमा कहाँनिर लेखेको छ कि नेपालको प्रधानमन्त्रीले अहिले संसद विघटन गर्न पाउनुहुन्छ भनेर कहाँनिर लेखेको छ? केही साथीहरू 2047 सालको संविधानको आधारमा 48 सालमा बनेको काङ्ग्रेसको सरकारले गरेको मध्यावधि निर्वाचनको प्रसङ्ग उल्लेख गरिरहेका छन्। त्यसै कारणले गर्दा यो संविधान सभाभित्र बसेर पहिलो संविधान सभामा नसकेर दोस्रो संविधान सभामा लामो छलफल गरेर यसै गरिकन संसद विघटन गर्ने अवस्था नआओस् भनेर संविधानको धारा धारामा यस्तो शङ्का बहुलठी प्रधानमन्त्रीले कुनै दिन संसद विघटन गर्ला भनेर जोगाउने धाराहरू हामीले लेखेका छौँ। यो संसदले प्रधानमन्त्री छान्न सकेन भने, भएको प्रधानमन्त्रीले विश्वासको मत गुमाउनु भयो भने मात्रै त्यो बेलामा मात्रै संसद विघटनको अवस्था आउन सक्दछ। स्पष्टसँग संविधानको धारामा हामीले लेखेका छौँ, यो संसदले कुनै बहुमत भएको प्रधानमन्त्री बनाउन सकेन। 2 वा 2 भन्दा बढी दल मिलेर पनि प्रधानमन्त्री बनाउन सकेन। एउटा व्यक्तिले अल्पमतको आधारमा प्रधानमन्त्रीको रूपमा आयो, बहुमत पुर्याउँछु भन्यो, तर प्रधानमन्त्री बनाउन सकेन भने मात्रै त्यो अवस्थामा मात्रै संसद विघटन हुन सक्दछ। यति कुरा स्पष्टसँग लेख्दा लेख्दै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने सिफारिस गर्नुभयो। त्यो सिफारिस बोकेर राष्ट्रपतिको कार्यालयमा जाँदै गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले यही संसदको शपथ खानु भएको होइन। राष्ट्रपति विद्यादेवी भण्डारी आजदेखि तपाईँ र मेरो राष्ट्रपति होइन, आजदेखि राष्ट्रपति विद्या भण्डारी केपी शर्मा ओलीको ग्याङको एउटा सदस्य मात्रै हो। यो सडकबाट हामी घोषणा गर्छौँ, संसदको यो बहुमतबाट प्राप्त गरेको राष्ट्रपति आज यही संसदका विरुद्धमा अपराधमा उत्रिन्छन् भने उनी हाम्रो राष्ट्रपति हुने नैतिकता उनले राख्दिनन्। आजको दिनमा हामीलाई 0 भए पनि एउटा आशा हामी सबैले बोकेका थियौँ। प्रधानमन्त्रीले लहर र सनकमा आएर संसद विघटनको सिफारिस गर्दै गर्दा त्यो ठाउँबाट रोकिन्छ कि भन्ने मलाई त थिएन, तर केही साथीहरूलाई आशा थियो। रोकिएन। राष्ट्रपति आज आफै अपराधको साझेदार हुनुहुन्थ्यो, आज त्यसलाई फेरि पुनर्पुष्टि गर्नुभएको छ। त्यसैले आदरणीय साथीहरू, म फेरि एकपटक तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो त्यसै भएको होइन, यो रातारात भएको होइन। गएको 2-3 वर्ष हामीले लगातार हेऱ्यौँ, यत्रो अवसर प्राप्त गर्यो, यत्रो मौका प्राप्त गर्यो, यत्रो अवसर र मौका घेर फाल्यो। आज यतिका धेरै साथीहरू सडकमा आउनुभएको छ, देशभरि थुप्रै ठाउँमा आउनुभएको छ। योभन्दा पहिला पनि व्यवस्था ठिक छैन भनेर पनि युवा साथीहरू सडकमा आउनुभयो। म युवा साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हिजो यस्तै थियो,
केही नेपालका राजनीतिक दलका केही राजनीतिक नेताहरूले गरेको गल्तीको आधारमा त्यो बेलामा कतिपय दक्षिणपन्थी शक्तिले हामीहरूको भावनासँग खेल्दै योभन्दा शासन राम्रो हामी दिन्छौँ भनेर सडकमा आए, सडक तताए। उनले त्यो अवसर पनि लिए, तर 2-3 वर्षमा देशको हालत के भयो हामी सबैले भोग्यौँ। त्यसैले यो बेलामा यो संविधानका विरुद्धमा अपराध गर्ने अपराधीलाई सडकबाट ठेगान लगाऊ, संविधानलाई होइन। यो संविधान हामीले बनाएको, यो व्यवस्था हामीले ल्याएको, यो व्यवस्थाका विरुद्ध अपराध गर्ने राष्ट्रपतिलाई ठिक लगाऊ, यो व्यवस्थाका विरुद्ध अपराध गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठेगानमा ल्याऊ। तर व्यवस्थाका विरुद्धमा उठ्ने आवाजहरूलाई पनि हामीले सचेततापूर्वक बुझ्न आवश्यक छ। यो व्यवस्थालाई पनि सँगसँगै जोगाउन आवश्यक छ। त्यसैले म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बेलामा सबैले सचेततापूर्वक यसको विरोध पनि गरौँ, तर सँगसँगै व्यवस्था विरुद्ध उठ्ने आवाजहरूलाई सँगसँगै चिन्ने काम पनि गरौँ। म यही मञ्चबाट नेपाल कम्युनिस्ट पार्टीका अरू नेताहरूलाई पनि भन्न चाहन्छु, म पुष्पकमल दाहाल प्रचण्डलाई पनि भन्न चाहन्छु, म माधव नेपाललाई पनि भन्न चाहन्छु, आजको यो अवस्था केपी ओलीको कारणले गर्दा मात्र आएको होइन। प्रचण्ड र माधव नेपाल हुतियारा भएको कारणले गर्दा पनि आज यो अवस्था आएको। यत्रो महिनासम्म यही सदनमा उभिएर मैले भनेको मलाई याद छ, तपाईको प्रधानमन्त्री बिरामी हुनुहुन्छ, विश्राम दिनुस्, तपाईको बालाई घरमा विश्राम दिनुस्, राख्नुस् भनेर भनेको म सम्झन्छु। मान्नु भएन। तपाईको प्रधानमन्त्री भ्रष्ट हुनुहुन्छ, तपाईको प्रधानमन्त्री अनैतिक हुनुहुन्छ भन्दै गर्दा मान्नु भएन, पत्याउनु भयो। आज 2-2.5 वर्षपछि हिसाब किताब नमिलेपछि आरोप पत्र लेखेर ल्याउनु भयो। यत्रो दिन छलफल गर्नुभयो। यो संसदीय व्यवस्था भएको देश हो। स्थायी समिति, सचिवालय आज मुडामा बसेर बैठक, आज भुइँमा बसेर बैठक, आज दायाँ फर्केर बैठक, आज बायाँ फर्केर बैठक भन्नुभन्दा संसदीय दलमा गएर अनैतिक, अयोग्य, भ्रष्ट केपी ओली विरुद्ध हाम्रो अविश्वास छ भनेर चिठी लगेर टेबलमा पड्काएको भए आज संसद विघटन गर्ने हिम्मत प्रधानमन्त्री केपी शर्मा ओलीसँग हुन्थ्यो। तपाईहरुसँग हुती नभएको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीको प्रवक्तालाई यो संविधान च्यातेर राष्ट्रिय चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभाभित्र छिर्नु पर्यो। वामदेव गौतमको मैले आज मात्र पढे, अघि दिउँसोसम्म पनि संसद विघटन गरेपछि तपाईको राय के छ भनेर सोध्दै गर्दा नो कमेन्ट भनेर हिँड्नु भएको वामदेव गौतमले भर्खर वक्तव्य निकाल्नु भयो र भन्नुभयो यो राष्ट्रघाती छ। अहिले दिउँसो पनि प्रधानमन्त्री पाइन्छ कि भनेर हिसाब किताब गरेर बस्नुभयो। तपाईहरुको कायरता, तपाईहरुको हुतियारापनको कारणले गर्दा आज नेपालले दुःख पाएको छ। त्यसैले आज केपी ओलीले मात्र होइन, आज प्रचण्ड र मानव नेपालले पनि नेपाली नागरिकहरूको जनमतको अपमान गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीले पाएको बहुमत थियो यो 5 वर्ष तपाईहरुले चलाउन पाउनु भएको। म कांग्रेसको सांसद हुँ। 5 वर्ष जनताले कांग्रेसलाई सडकमा बस, सदनको पछाडिपट्टि गएर हुन्छ हुन्न भन, विरोध गर, प्रश्न गर, तर सरकारको आसन दिन फर्केर नहेर भनेर म्यान्डेट दिएर हामीलाई पठाएको। 5 वर्ष म्यान्डेट तपाईहरुले पाएको। यो म्यान्डेट नसम्हालेको तपाईहरुले यो संविधानमा हामीले यस्तै अवस्था आउँछ भनेर लेखेर ल्याउँदै गर्दा संविधानलाई कुल्छने एउटा सन्की प्रधानमन्त्री तयार गर्ने कुरामा तपाईहरुको कायरताको पनि त्यत्तिकै ठूलो कारक छ। त्यसको कारणले गर्दा पनि आज यो अवस्था आएको छ। कतिपय साथीहरु भन्नुहुन्छ अब कांग्रेसले के गर्छ? कांग्रेसको बैठकले भर्खर निर्णय गरेको छ यो असंवैधानिक कदमका विरुद्ध कांग्रेस प्रतिरोध गर्छ, कांग्रेस संघर्ष गर्छ, भर्खर निर्णय गरेको छ। म यहाँ आउँदै गर्दा एकजना साथीले भन्नुभयो मलाई, तपाई कहाँ जान लाग्नु भएको? मैले भने विरोध सभामा जान लागेको। साथीले भन्नुभयो होइन, कांग्रेसले विरोध गर्ने होइन, कांग्रेसले अब धन्यवाद दिनुस्, अब चुनावको तयारी गर्नुस्। मैले भने होइन, चुनावको जय वा पराजय हाम्रो प्राथमिकता होइन। हाम्रो प्राथमिकता यो संविधानको पालना भयो कि भएन भन्ने हो। साथीले मलाई फेरि प्रश्न गर्नुभयो चुनावसँग डराएको हो? मैले भने छोडिदिनुस् अरू कांग्रेसको साथीहरुको कुरा। म भन्दा पनि अझ जनमत भएका साथीहरु हुनुहुन्छ। म यही काठमाडौँबाट बल्ल बल्ल निर्वाचन जितेको काठमाडौँको एउटा सांसद चुनावको दिन आउँदै गर्दा
जुन यो संविधानको विरोधी कदमको विरुद्धमा उभिएका छौँ, उभिन्छौँ। चुनावको सामना गर्दै गर्दा आज होला भोलि होला म काङ्ग्रेसको सांसद भएर मैले त खुला भनेको छु, महारानी विद्यादेवी भण्डारी मेरै क्षेत्रको हुनुहुन्छ, चुनाव लड्न आउनुहोस् भनेर भनेको छु। म तयार छु। मसँग योभन्दा अघिल्लो चुनाव प्रधानमन्त्रीको सल्लाहकार लड्नु भएको, यस्ता सल्लाह दिन नसक्ने हुतियार सल्लाहकार होइन। यो पटक चुनाव लड्न काङ्ग्रेसको एउटा युवा त्यो सल्लाह लिने प्रधानमन्त्रीसँग झापा भए झापा, काठमाडौँ भए काठमाडौँ लड्नु। यो चुनाव लड्ने हुतीको कुरा होइन। काङ्ग्रेस सबै मैदानमा सामना गर्न तयार छ। यहाँ प्रश्न संविधानको, प्रश्न व्यवस्थाको, प्रश्न कानुनको। कतिपय साथीहरू बेलायतको कानुनको कुरा गर्दै हुनुहुन्छ, कतिपय साथीहरू भन्दै हुनुहुन्छ संसदीय व्यवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ। त्यसो भए यो संविधान किन लेखेको? बेलायतको संविधान, बेलायतमा संवैधानिक अभ्यास, लिखित संविधान नभए तापनि त्यो संवैधानिक अभ्यासमा पनि लामो अभ्यासबाट उनीहरूले पनि भर्खर एउटा नयाँ कानुन बनाएका छन्। जुन कानुनबाट उनीहरू भन्छन् संसद विघटन गर्नका निम्ति संसदभित्र निश्चित शर्तहरू पुरा गरेको हुनुपर्छ। यतिकै संसद बेलायतमा पनि विघटन गर्न पाइँदैन। नेपालमा त हामीले लामो अनुभव गरेर भन्यौं कि संविधानमा यो अवस्थामा मात्रै, जुन अवस्था अहिले 1, 2, 3 कुनै पनि अवस्था छैन, संविधानमा संसद विघटन गर्न पाइँदैन भनेर लेख्यौं। एउटा मात्रै गल्ती गरेछौँ, संसदको पद रिक्त हुने कुरामा लेख्दै गर्दाखेरि मृत्यु भएमा, यो भएमा, त्यो भएमा भनेर लेखिरहेको बेलामा मानिस सनक्क सन्केर मान्छेले सन्तुलन गुमाएर च्युत भयो भने उसलाई जिम्मेवारीबाट हटाइनेछ भनेर लेखेको भए धेरै पहिला प्रधानमन्त्री र राष्ट्रपतिलाई सडकमा ल्याइने रहेछ। त्यो गल्ती हामीले गर्यौं, त्यो गल्ती संविधान लेख्दै गर्दा गरेको भान हुन्छ। यसरी देश चलाइन्छ। यत्रो ठुलो षड्यन्त्र आज अहिले आएर भर्खर समाचारमा पढ्यौं कि प्रधानमन्त्रीले जाँदा जाँदै संवैधानिक आयोगमा फलानो फलानो सिफारिस गर्नुभयो अरे, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सिफारिस गर्नुभयो अरे, यो आयोगमा सिफारिस गर्नुभयो अरे। सिफारिसमा पर्ने साथीहरूले बुझिराख्नुहोस्, तपाईको सिफारिस अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा होइन, केपी ओली आयोगमा भएको होला। हामी मान्दैनौं यो संविधानले बनाएको आयोगको सिफारिस कसैले चाल गरेर, छेल गरेर, षड्यन्त्र गरेर यो अँध्यारो कोठाबाट पञ्चायतको शासन पनि यसरी चल्दैन, यसरी चलाएर चल्दैन। यी सबै कुराहरू कसरी गर्नुपर्छ भनेर संविधान बनाएका छौँ, कानुन बनाएका छौँ। त्यसैले म आदरणीय तमाम दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो सचेत रहने बेला हो। धेरै लामो समय दुःख गरेर हामीले धेरै राजनीतिक अथक यात्रा सङ्घर्ष पछाडि एउटा संविधान निर्माण गर्यौं, एउटा व्यवस्था बनायौं। म तपाईहरुसँग माफी माग्न चाहन्छु, खास गरिकन युवा साथीहरुसँग। तपाईहरुलाई त्यही बेलामा यही बानेश्वरको सडकमा पटक पटक आएर हामीले भनेका थियौं कि अब फेरि सङ्घर्ष गर्नु पर्दैन, व्यवस्था जोगाउन सङ्घर्ष गर्नु पर्दैन भनेर पटक पटक हामीले भनेका थियौं। तर आज फेरि त्यही बेला आएको छ। आज फेरि तपाईहरुलाई आह्वान गर्नुपर्ने बेला आएको छ। यो बेलामा यो संविधान जोगाउनका निम्ति, यो व्यवस्था जोगाउनका निम्ति, संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउनका निम्ति हाम्रो गणतन्त्रलाई खतरा पूर्व राजाबाट होइन, राष्ट्रपतिबाट छ। हाम्रो लोकतन्त्रलाई खतरा चुनाव हार्नेबाट होइन, चुनाव जितेको प्रधानमन्त्रीबाट छ। यी सबैजना रक्षकको जिम्मामा बसेका भक्षकहरूबाट संविधान र व्यवस्था जोगाउनका निम्ति फेरि एकपटक तन्नेरी साथीहरूलाई आह्वान गर्नुपर्ने बेला आएको छ। म तपाईहरु सबैलाई आह्वान गर्न चाहन्छु, तन्नेरी साथीहरूलाई आह्वान गर्न चाहन्छु। नेपालको हाम्रो दुर्भाग्य, नेपाल कम्युनिस्ट पार्टीले बनाएको एउटा सनकाहा प्रधानमन्त्रीको लाड र सनकको शिकार आज यो संसद भएको छ। यो प्रधानमन्त्रीको सनक र सनकाको शिकार भएको यो प्रतिनिधि सभालाई पिउताउने, यसलाई पुनर्स्थापित गर्ने हाम्रो लडाई जुन बाटोबाट हुन्छ यसलाई पुनर्स्थापित गर्ने लडाईमा तपाईहरु सबैको साथ रहन्छ भन्ने विश्वास व्यक्त गर्छु। यही बीचमा व्यवस्था विरोधी आवाजहरू बढ्न सक्छन्, तिनलाई बुझ्नका निम्ति पनि तपाईहरुलाई आग्रह गर्छु। साथीहरूलाई कुनै अलमलमा नपर्दिन आग्रह गर्न चाहन्छु। कांग्रेसका साथीहरूलाई यो बेलामा धैर्यतापूर्वक जिम्मेवारीका साथमा पार्टीले घोषणा गरेका संघर्षका कार्यक्रमहरुमा सहभागी हुन तपाईलाई म आग्रह गर्न चाहन्छु। र यो अन्त्यमा फेरि तपाईहरुलाई यही कुरा दोहोऱ्याएर भन्न चाहन्छु, यो सदन जसले प्रधानमन्त्री बनायो, जसको जिम्मा प्रधानमन्त्रीले लिनुभएको थियो, उनको सनकले
उनको लहरले उनको अहंकारको कारणले गर्दा आज सदन जसरी भङ्ग भएको छ। अब हाम्रो प्रहार त्यही प्रधानमन्त्रीको सनकलाई हाम्रो प्रहार हो, त्यही प्रधानमन्त्रीको अहंकारलाई हाम्रो प्रहार हो। सदन विघटन गर्ने प्रधानमन्त्री र त्यो अपराधको साझेदारी हुने राष्ट्रपतिका विरुद्ध हाम्रो सङ्घर्ष हो। यो सङ्घर्षमा सबै न्यायप्रेमी जनताहरूको साथ रहन्छ र सबै न्यायप्रेमी जनताको साथको आधारमा फेरि एकपटक यो व्यवस्थामाथि आएका कालो बादललाई हामीले पन्छौँछौँ भन्ने विश्वासको साथमा छोटो सूचनामा तपाईँहरू आइदिनु भयो। तपाईँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।